Look guys, new day, new vlog. And as a much, follow the upper ninja, Kinaki, and mother. What is the time? What is the time? What is the Amiga, Emma. So, Mati, aba, Sathi le lizan par jai na. Sathi ko ani aza shopping ho rahi na. Mere Sathi ko shopping sa aza. Malak mani kabla kinnin jo bande. Mere Sathi le tar aza kinnin loga. Kinnin mere Sathi kari bun. Aina Sathi ko aza kabla ha ani aza hospital pun jana hatra ho. Anjay. Ma aba, tala miskin o par sa. Aina. Hey. Guys, I'm going to go to the house. I don't care. I'm going to go shopping.
उकालो चढियो गाइस हामी अनि आ शनिबार हुन्छ हिँड्न पर्यो हैन अनि हिँडेर चाहिँ फाइनली हामी झर्ना आयौँ अनि अनि यो झर्ना यहाँको बाटो चाहिँ खतरा रहेछ कम्तीमा खायो झर्ना चाहिँ तिमीहरू चाहिँ आउनु सक्छ नि होइन अनि यहाँ चाहिँ मान्छे पौडी खेल्न नि खतरा हुन्छ अनि यहाँ चाहिँ हल्का फोटो खिच्छौँ हामी अनि चाहिँ म इन्स्टामा हाल्छु इन्स्टामा नि फलो गऱ्यो भने फलो गऱ्यो अनि गाई अनि चाहिँ त्यही हो गुफा खा त हेर्न रहेछ त्यहाँबाट गयो भेट पकाउँछ मलाई कति देख्यो घरमा देख्छु घरमा देख्छु देख्यो हामी चाहिँ जाँदै खाऊँ हेर किनभने मेरो मोजा भिज्यो मेरो साथीले भनिदिनु पहिले फुकाल हुन्छ तर मैले मानिनँ होइन अहिले रिग्रेट हुँदैछ मलाई तर के भन मेरो मोजा चाहिँ खोर थियो धोइयो अब घर घर सुकाइदिने हो साबुन लाउनु पर्दैन नि गाइस अब हामीले त्यही बाटो जानुपर्छ अब हामी यहाँबाट खस्यो अनि खसियो खस्यो भने म भिडिहाल्छु होइन अब खस्यो अन्त भिडिहाल्नु पाएन नि त मैले खस्यो अन्त हस्पिटल जानुपर्छ म त्यही भएर अब यहाँबाट खसियो अनि खसियो नत्र हामी म भिडिहाल्छु हामी गाइस ठुलो कालबाट बाँच्यो हामी उठ्यो त्यहाँबाट हामी फालेको ठुलो कालबाट बाँच्यो होइन मेरो साथी झन्डै मार्ने लाग्यो हामीलाई तर मेरै प्लान थियो जाम भन्ने चाहिँ त्यही पनि मेरो साथीले मारेको होइन बिमलाई दिने होइन के जान्छ त ढुक्क ठिकै जब त हामी घर निस्किनुपर्छ होइन सो भाइ भाइ भाइ